किनिराउँथ्यो भगतले अनि यसको लागि जति खर्च जुटाउनु पर्छ म कोसिस गर्छु लु बडा भन्नु थाल्यो किन हजुर अनि भगतले जब त्यो के अरे बिपी मेमोरियल काठमाडौँको रमेश काफले थुप्रोलाई ढुङ्गाना र कुनपेन छजना मध्येबाट मात्रै 59,000 रुपियाँ मेरो कुर्सी बनाउनु म सक्थेँ हजुर केही न केही त्यसपछि गएर सृजना आङभाङ उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ र म यो नगद सृजना आङभाङज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुनको लागि रुद्र बस्नेतज्यूलाई म अनुरोध गर्दछु र सृजना आङभाङज्यूलाई धेरै धेरै धन्यवाद हाम्रो हेल्थ पार्टनर पुनर्जीवन होमियोप्याथी क्लिनिक धरान बराहा डेन्टल केयर धरान विल्सन विक्रम श्रेष्ठ हुनुहुन्छ र उहाँ चाहिँ रेडियो धरानका सञ्चालक अनिता श्रेष्ठज्यू म तपाईँ पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु मैले जानकारी गराउन चाहन्छु अनिता श्रेष्ठ दिदी आइसक्नु भएको छ थ्याङ्क यू भेरी मच र अब भने हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ आर्टिस्टसँग फोटो खिच्नु होला यो जुन चाहिँ हाम्रो तलको चाहिँ यो रगतको नली छ नि त्यो रगतको नली चाहिँ तपाईँको फुलेको छ क्या त्यो सङ्कुचन हुन नपाउँदाखेरि उहाँको रगत चाहिँ माथि आउनु नपाएर यो सङ्क्रमण भएको पञ्चरमा राम्रोसँग हामीले यो भेटेको पुरानो हजुरहरूलाई दिएँ नि मैले नामै तोकेर भन्ने नि त्यो त्यो कसलाई एउटा हाम्रो गोविन्द कटुवाल छ अहिले नयाँ घर बनाएको छ काम्पेको मान्छे त्यसको मैले आज मेरो यो सँगसँगै उसको सुरु भएको बिचराको बुढीमलाईदेखि काट्दै म यो उहाँको अस्ति हेरेको थिइनँ कि एलोप्याथिकमा चाहिँ मलाई नि त्यस्तो स्पेसलिस्ट डाक्टर कोही छ भने जस्तो पहिला विक्रम थापा थियो होइन नमस्कार मेरो नाम चाहिँ रुद्र बस्नेत हो अहिले हालको मेरो अहिलेसम्म अस्ति फागुन 2 गतेदेखिको म 78 लागेको छु उमेरले मेरो परिवारमा यहाँ कोही पनि छैनन् म सिङ्गल बसेको विगत 27 नै म यो छेउमा छु धरानमा त्यही लागि नागरिकता यहाँबाट बनिएको मेरो आफन्त भन्नुमा कोही पनि छैन र मेरो जुन साथीहरू छ उनीहरूको साथीहरूको छोराहरू नै मेरो लागि चाहिँ आफ्नै परिवार छोरा छ अरू आफ्नो भन्नु मेरो निज दाजु छ विराटनगरमा एक भाइ छोरा छ उसको आफ्नै स्कुल छ उसले भ्याउँदै भ्याउँदैन केही गर्नु एकजना अर्को भाइ भनिन्छ त्यो भनिन्छ काठमाडौँ बस्छ उसले झन्झर आउने कुरै आयो त्यही लागि यहाँको लागि नजिकको नाता भन्नु न भनौँ या त साथीभाइको छोरा भनौँ अहिले जुन त्यो सुरज तामाङ छ धनबर तामाङ यहाँ के गर्नु यहाँ चाहिँ अहिले त्यो हालको लागि चाहिँ यही धर्मकाटाको चौकीदारी गर्नु बसेको छ धर्मकाटाको चौकीदारी ज्यू त्यस्तै गरेर हाम्रा जो सहयोग गरिरहेछौँ बिरामी रूप र बस्ने ज्यू लगायत सम्पूर्ण उपस्थित छ मलाई के भन्न मन लागिरहेको छ भने अघि पनि अघि अलिकति उहाँको इतिहास मैले सुनेँ म पनि एउटा चिकित्सा क्षेत्रकै व्यक्ति भएको थिएँ होमियोप्याथी क्षेत्रबाट तपाईँले हुन त होमियोप्याथी आयुर्वेद सबै प्रयोग गरिसक्नु भएको रहेछ र मेरो पनि एउटा क्लिनिक छ मलाई पनि के लाग्यो भने आज भेटेपछि चाहिँ उहाँको उपचारको लागि हाम्रो पुनर्जीवन होमियोप्याथी क्लिनिक प्रणाली छ जहाँ चाहिँ म अहिले त्यहाँ चाहिँ 7-8 वर्ष अघिदेखि सेवा दिइराखेको छु आचार्य लाइनमा छ अकुपञ्चर पनि छ र यो अवस्था हेर्दाखेरि मलाई लाग्छ हामीले पनि केही सहयोग गर्न सक्छौँ कि जस्तो लागेको छ कि त्यही कारण चाहिँ उहाँको स्वास्थ्यको लागि यदि सक्नुहुन्छ आउन सक्नुहुन्छ भने हाम्रो सेन्टरबाट निःशुल्क रूपमा उहाँलाई चाहिँ हामी होइन यो यसको लागि चाहिँ उपचारको लागि म यहाँ सबैलाई एउटा चाहिँ होइन सहयोगको चाहिँ एउटा म भन्न चाहन्छु र यहाँ आएर जुन वडा अध्यक्षज्यूले हाम्रो यो चाहिँ होइन आजको सहयोग जुन दिनको लागि एउटा समय निकालिदिनुभयो उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँको सुस्वास्थ्यको चाहिँ शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दै सबै साथीहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दै बिदा धन्यवाद मेरो नाम चाहिँ रुद्र बस्नेत
मो धरन तेरा को बासिंदा भन्दा हुन्छ आफ्नो थाई घर त होइन त्यही पनि बसाइ चाहिँ उल्लेख धरन तेरा र मलाई यो खुट्टाको समस्या थियो त्यो समस्या चाहिँ आजदेखि होइन विगत कति वर्ष भन्नु त्यसलाई अब कमसे 25-35 वर्षदेखिको त्यसको निम्ति मैले विभिन्न डक्टरसँग देखाएर भिडियो गर्दाखेरि पनि उपचार नभएपछि म फेडअप भएर त्यतिकै बसिरहेको थिएँ तर हाल आएर हाम्रो यहाँको डक्टर साहब के भन्छ योगेन्द्र राईले देख्नुभयो र उहाँले बोलाएर यहाँ एकुपङ्क्चर गराउनु थाल्नुभयो। एकुपङ्क्चर सम्बन्धमा मलाई धेर कुरो ज्ञान थियो पहिले पनि मैले चाइनिज हाइले गरेको म एक दुई दिन गरेको थिएँ र उहाँले यहाँ आएर एकुपङ्क्चर गर्न थालिकन फागुनको 14 गतेदेखि सुरु गरे चैतको 10 गतेदेखिको लकडाउन 11 गते लकडाउन भयो त्यहाँदेखि आउनु बन्द भइयो। त्यो बिचमा अलिकति राम्रो आराम भइसकेको थियो मलाई त्यतिकै त्यति रहेँ। चैतभरि नहुँदाखेरि बैशाख लागेपछि फेरि बल्ल मैले बैशाख होइन जेठ लागेपछि थाहा पाएर फेरि आएर सुरु गरेपछि अहिलेसम्म नपरि पनि अब 1.5 महिना 2 महिना 2.5 महिना हुन लाग्यो। यतिमा मेरो धेरै नै घाउको सुधार घाउ होइन खुट्टाको सुधार भइसकेको छ नसाको सुधार भइसकेको छ। घाउ त यथावत के भन्नु मामुली मामुले घाउ पनि सुकिसकेको छ। यो घाउले गर्दाखेरि मेरो खुट्टा चल्दै नचल्ने जस्तो भइसकेको थियो दुईतिर बैसकी टेक्नेसम्म भइसकेको मान्छे अहिले जे होस् एउटा लट्ठीको सहारामा कहिले कहिले त्यो पनि लट्ठीलाई हतपत आवश्यकै छैन यतिको भइसकेको छ र म चाहिँ उहाँहरूपट्टि धेरै आभारी पनि छु र उहाँहरूलाई लाख लाख धन्यवाद दिन चाहन्छु। उहाँको समस्या चाहिँ भेरिकोज भेनको कारणले गर्दाखेरि फुट अल्सर भयो। भेरिकोज भेनमा चाहिँ के हुन्छ भने अब जुन नसाको प्रपर्टिज हुन्छ त्यसले चाहिँ रगतलाई राम्ररी सञ्चालन गर्नुपर्ने त्यो सक्षम नहुँदाखेरि तल्लो भागतिर रगत त्यत्तिकै प्लाज्मा सेलहरू बस्दिने खुट्टा सुन्निने र त्यहाँनिर न्युट्रिसन नपुगेर उहाँको थुप्रै घाउ निकै नै घाउहरू भएको थियो र माथिसम्म सुन्निएको अवस्था हो। फुट अल्सर चाहिँ त्यही कारणले भएको थियो। अहिले घाउ सुक्ने क्रममा छ लगभग भेरिकोज भेनहरू पनि अब यहाँ निकै सुकिसकेको छ। अब त्यो ठुलो ठुलो देखिने भेनहरू अहिले अब यताको भेनहरू सबै प्रायः सुक्दै गइरहेको छ। उहाँ को एकदमै क्रोनिक लगभगै अब 36 सालभन्दा पनि अगाडिदेखिको यो समस्या भएको हुनाले यो एकदमै क्रोनिक भयो होइन। यस्ता केसहरू हामीले अलिक नयाँ नयाँ हुँदैखेरि 1-2 वर्षमै आउनुभएको भए लगभग हाम्रो 1 महिनाको कोर्स हुन्थ्यो। यो चाहिँ अप टु 6 महिनासम्म जान्छ भनेर हामीले चाहिँ अन्दाज गरेका छौँ। 6 महिनासम्म उहाँ तन्दुरुस्त हुनुहुन्छ होला। उहाँ 6 महिनापछि लगभग होइन यही रफ्तारमा निको हुँदै गयो भने 6 महिनामा अब उहाँको सम्पूर्ण घाउहरू निको भइसक्छ सुन्निने भने सबै ठिक भइसक्छ 6 महिनासम्ममा। अब भेरिकोज भेन भनेको देख्दाखेरि सामान्य समस्या भए पनि कहिलेकाहीँ यसले जटिलता ल्याइदिन्छ होइन। यस्तो जटिलता अब नआओस् भन्नको लागि समयमै सम्बन्धित चिकित्सकहरूमा अथवा अकुपञ्चरमा चाहिँ यसको राम्रो उपाय भएको हुनाले आफ्ना नजिकका अकुपञ्चरिस्टहरूसँग सम्पर्क गरेर चाँडै उपचार गराउनु हुन चाहिँ अनुरोध गर्दछौँ। पुनर्जीवन होमियोप्याथिक क्लिनिक प्रणालीको मुख्य उद्देश्य अथवा हामी पुनर्जीवन होमियोप्याथिक क्लिनिक प्रणालीमा आउनुको कारण चाहिँ पुराना तथा दीर्घ रोगीहरू होइन पुराना भन्नाले अब पुराना मात्रै होइन हामी नयाँ पनि हेर्छौँ तर काहीँ निको नभएका केसेसहरू काहीँ नभए निको नभएका बिरामीहरूलाई स्वास्थ्य उपचार दिनु चाहिँ हाम्रो मुख्य उद्देश्य हो। हामी होमियोप्याथिक फिजिसियन होइन अकुपञ्चर फिजिसियन अनि हाम्रा अरू सहायक साथीहरूबाट स्तरीय सेवा दिइरहेका छौँ। दीर्घरोगी जो चाहिँ कहिले पनि ठिक हुँदैन होला भनेर बसिरहेकाहरूलाई जो चाहिँ अब मेरो जिन्दगी यत्तिकै दुःखमा बित्छ यत्तिकै रोगमा म पीडित हुन्छु भन्ने खालका बिरामीहरूलाई सेवा दिनु सेवामा पनि उत्कृष्ट सेवा दिनु चाहिँ हाम्रो मुख्य उद्देश्य हो। हामी कहाँ होइन नसा सम्बन्धी बिरामीहरू ढाड दुख्ने बिरामीहरू अथवा जुनसुकै खालका जोर्नीका समस्याहरू जोर्नी खिने भए अथवा काटीले छिएका होइन ओस्टियोपोरोसिसहरू जस्ता रोगहरू स्पोन्डिलाइटिसका केसहरू सिआइटीका केसहरू जो चाहिँ अब ठिक हुँदैन होला भनेर लगभग लगभग हरेस खाइसकेका हुन्छन् त्यस्ता खालका बिरामीलाई पनि होइन सेटिस्फाई गराउनु अथवा सन्तुष्ट गराउनु चाहिँ हाम्रो प्रमुख उद्देश्य हो। लगभग हामी 1.5 वर्षको अन्तरालमा आइसक्दाखेरि
प्राय सब बिरामी सन्तुष्ट भएका छन्। हामी 76 साल फागुन 1 गतेदेखि जब सञ्चालनमा आयौँ होइन, हामी हुन त पुनर्जीवन होमियोपेथिक हुनुभन्दा अगाडि पनि हाम्रा आफ्ना आफ्ना क्षेत्रमा हामी आफू काम गरिरहेका थियौँ। हामी 20 वर्षदेखि अब स्वास्थ्य क्षेत्रमै छौँ, तर अहिले जब होमियोपेथिक औषधि सँगसँगै अकुपञ्चर गरिरहेका छौँ, यसमा चाहिँ हाम्रो रिजल्ट राम्रो आएको छ। लगभगै चाहिँ 70% हामीसँग आएका 70%भन्दा माथि बिरामीहरू चाहिँ सन्तुष्ट भएका छन्। हिँड्नै नसक्ने बिरामी, कुजिएका बिरामी, कहिल्यै घाउ निको नभएका बिरामी पनि ठिक भएका छन् होइन। त्यो कारणले हामी जस्तासुकै बिरामीहरूलाई पनि एकपटक हाम्रो क्लिनिकमा आएर सेवा सुविधा लिन हुन अनुरोध पनि गर्दछौँ। पूर्वाञ्चलमै पहिलो पटक होमियोप्याथी तथा एक्युपंक्चर उपचार पद्धतिबाट नयाँ तथा पुराना सम्पूर्ण रोगहरूको सफल उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौँ। प्रत्येक महिनाको 1 गते काठमाडौँबाट आउनुहुने वरिष्ठ होमियोप्याथिक चिकित्सक तथा भक्तपुर होमियोप्याथिक मेडिकल कलेजका सह प्राचार्य डाक्टर रोज प्रजापतिद्वारा बिरामीको जाँच। प्रत्येक दिन दक्ष तथा अनुभवी होमियोप्याथिक चिकित्सक डाक्टर योगेन्द्र राईद्वारा बिरामी जाँच। प्रत्येक दिन दक्ष तथा अनुभवी एक्युपंक्चरिस्ट खाद्य प्राविधिक तथा जनस्वास्थ्य कर्मी भवानी भट्टराईद्वारा एक्युपंक्चर तथा स्वास्थ्य परामर्श सेवा। बिरामी जाँच गर्ने समय प्रत्येक दिन बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म। सम्पर्क पुनर्जीवन होमियोप्याथिक क्लिनिक प्राली धरान 9 आचार्य लाइन वडा प्रहरी कार्यालय पश्चिम, फोन 025-531-931, मोबाइल 98-620-22612 र 98-420-60600।